भन्छु, यहाँ ध्यान दिएर सुन्ने ल। आज हाम्रो पढ्ने नयाँ च्याप्टर हो केमिस्ट्री, जुन सबभन्दा पहिले म्याटर भन्ने च्याप्टर दिएको छ। यो हामीले यो म्याटर भनेको के हो भने, जस्तै हामी हेर्छौँ हाम्रो अगाडि ढुङ्गा छ, त्यस्तै बिल्डिङ छ, रुख छ, गाई छ, भैँसी छ, विभिन्न किसिमको पदार्थहरू हाम्रो वरिपरि छन्, त्यसलाई हामीले म्याटर भनेर भन्छौँ। भनेको म्याटर भनेको के हो, हाम्रो वरपर भएको वस्तुहरूलाई मेन दुई भागमा विभाजन गर्न सकिन्छ। पुरा युनिभर्स भनेको ब्रह्माण्डमा भएको वस्तुहरूलाई मेन दुई क्याटेगोरीमा, दुई भागमा डिभाइड गरिएको छ के, एउटा छ इनर्जी, एउटा म्याटर। जस्तै म्याटर भनेको के हो भने, यहाँमा डेफिनेसन लेखेको छु, सब्सटेन्स द्याट अक्युपाई स्पेस एन्ड हेभ मास आर नोन एज म्याटर। जसले ठाउँ लिन्छ र जसको मास हुन्छ, भनेको जसको केही न केही मास हुन्छ अथवा वेट हुन्छ, त्यस्तो अब्जेक्टहरूलाई हामीले म्याटर भनेर भन्छौँ, पदार्थ भनेर भन्छौँ। तर लाइट र साउन्डको वेट हुँदैन, न त यसको भोल्युम हुन्छ भने, न त यसको मास र भोल्युम भनेको लाइट र साउन्डको हुँदैन, यसलाई हामीले इनर्जी भनेर भन्छौँ। भनेको पुरा युनिभर्समा भएको अब्जेक्टहरूलाई, मिन्स वस्तुहरूलाई दुई भागमा डिभाइड गरिएको छ, नम्बर वन म्याटर, नम्बर टू इनर्जी। साउन्ड, लाइट, हिट, यो सबै इनर्जी हो, यसमा क्यापेसिटी टु डु वर्क हुन्छ, काम गर्ने क्षमता हुन्छ, तर पनि त्यसको मास र भोल्युम हुँदैन। तर केही यस्तो वस्तुहरू, सब्सटेन्सहरू छन् जसको मास र भोल्युम छ, फर इक्जाम्पल ढुङ्गाको मास र भोल्युम छ, ब्रिकको मास र भोल्युम छ, यस्तो अब्जेक्टहरूलाई हामीले म्याटर भनेर भन्छौँ। सब्सटेन्स अराउन्ड अस विच डु नट अकुपाई स्पेस आर द थिङ्स विच डु नट हेभ वेट एन्ड भोल्युम आर नट म्याटर, फर इक्जाम्पल लाइट, साउन्ड, सेडो इटिसी आर नट म्याटर, यिनीहरू म्याटर होइनन्। तर म्याटर भनेको द सब्सटेन्स विच हेभ मास एन्ड भोल्युम इज कल म्याटर। यहाँ लेखेको छ हेर, सब्सटेन्स हेभिङ मास एन्ड भोल्युम आर कल म्याटर, त्यो वस्तु अथवा त्यो सब्सटेन्स जसको मास एन्ड भोल्युम हुन्छ, त्यसलाई हामीले म्याटर अथवा पदार्थ भनेर भन्छौँ। अब हाउ मेनी स्टेट अफ म्याटर इन अर्थ, हाम्रो पृथ्वीमा मेन थ्री स्टेट अफ म्याटर हुन्छ के, म्याटरको तिनवटा स्टेट हुन्छ, तिनवटा अवस्था हुन्छ। त्यो अवस्थाहरू के हुन् भने, यहाँ हेर, त्यो अवस्थाहरूको बारेमा, सोलिड, लिक्विड र ग्यास, तिनवटा स्टेट हुन्छ। सोलिड भनेको जस्तै एउटा वाटरको कुरा गरौँ भने, आइस जुन छ त्यो सोलिड स्टेट अफ वाटर हो, वाटर जुन छ लिक्विड स्टेट अफ वाटर हो, एन्ड भेपर जुन बाफ हुन्छ द्याट इज ग्यासीय स्टेट अफ वाटर। भनेको एउटा वाटरको नै तिनवटा स्टेट भयो के। हामीले धेरै हिट गर्छौँ भने हिटले के गर्छ, स्टेट अफ म्याटर चेन्ज गरिदिन्छ। बरफमा, बरफलाई अथवा हामीले आइसलाई हिट गरौँ भने त्यो वाटर बन्छ, धन हिट गरौँ भने ग्यास बन्छ, कुल गरौँ भने त्यही ग्यास लिक्विड, र लिक्विड फेरि सोलिडमा चेन्ज भएर जान्छ। त्यस कारणले कतिवटा स्टेट अफ म्याटर भयो भने, मेन थ्रीवटा स्टेट अफ म्याटर भयो। भनाइको मतलब म्याटरको तिनवटा स्टेट हुन्छ, अवस्था हुन्छ। फर्स्ट हो सोलिड, सोलिड मिन्स कस्तो हो भने, यसको मलिक्युलहरू जुन हुन्छ नि, यसमा भएको मलिक्युलहरू एक अर्कोसँग टाँसिएर बसेका हुन्छन्, एउटा फोर्सले टाँसिएर बसेका हुन्छन्। भनेको यो रिजिड हुन्छ, दरो हुन्छ, यसको फिक्स सेप हुन्छ र फिक्स भोल्युम हुन्छ। भनेको सोलिड भनेको के हो भने, सोलिड भनेको कस्तोलाई भनिन्छ भने, द सब्सटेन्स विच इज रिजिड, फिक्स सेप एन्ड फिक्स भोल्युम, त्यस्तोलाई हामीले, त्यस्तो सब्सटेन्सलाई हामीले सोलिड भनेर भन्छौँ। आइस, त्यसै स्टोन, ब्रिक इटिसी इज एक्जाम्पल अफ सोलिड, यिनीहरूलाई हामीले सोलिडको एक्जाम्पलको रूपमा लिन सक्छौँ। अर्को हुन्छ लिक्विड स्टेट, लिक्विड भनेको नट रिजिड, हामी वाटरमा हात हालिदिन्छौँ, हल्लाइ पनि दिन्छौँ, त्यो रिजिड छैन, नट फिक्स सेप, एउटा बोतलमा राख्छौँ भने बोतलको उलिन्छ, त्यस्तै
यसको जुन सेप हुन्छ त्यो फिक्स हुँदैन, जुन भाँडोमा राख्छौ नि त्यही भाँडोको यसले सेप लिन्छ। अनि तर यसको भोल्युम फिक्स हुन्छ, फिक्स भोल्युम हुन्छ। एक लिटर वाटर एकै लिटर हुन्छ। त्यस कारणले वाट इज लिक्विड मिन्स द सब्सटेन्स विच डज नट रिजिड नट फिक्स सेप एन्ड बट फिक्स भोल्युम, जसको भोल्युम फिक्स हुन्छ त्यसलाई हामीले लिक्विड भनेर भन्छ। ग्यास मिन्स लिक्विडको मलिक्युलहरू जुन हुन्छ नि यो एक अर्कोसँग एकदम थोरै फोर्सले तानिएका हुन्छन्, तर पूर्णतया यो सेपरेट हुँदैनन् के, नजिक नजिक हुन्छन् तर यसको फोर्स एकदम कम भएकोले हामी एक बाल्टीबाट एक गिलास पानी निकाल्न सक्छौँ। त्यसको मलिक्युल इजिली सेपरेट हुन्छ, तर सोलिडको मलिक्युल इजिली सेपरेट हुँदैन। अर्को हो ग्यासीय स्टेट। ग्यास स्टेट भनेको के हो भने मलिक्युल अफ ग्यास इज फ्री हुन्छ के, यसको मलिक्युल जुन हुन्छ त्यो स्वतन्त्र हुन्छ। स्वतन्त्र भएपछि यिनीहरूमा जुन मलिकुलर फोर्स हुन्छ यो बिल्कुल हुँदै हुन्न। त्यस कारण यिनीहरूको के हुन्छ, नट रिजिड, नो फिक्स सेप, नो फिक्स भोल्युम। न त भोल्युम सेप फिक्स हुन्छ, न त सेप फिक्स हुन्छ, न त यो रिजिड नै हुन्छ। यस्तो किसिमको जुन म्याटर हुन्छ यो पनि म्याटर हो, त्यसलाई हामीले ग्यास भनेर भन्छौँ। त्यस कारणले हामीले यो म्याटरलाई थ्री स्टेटमा डिभाइड गरेछौँ, त्यो हो सोलिड, लिक्विड एन्ड ग्यास। अब हाम्रो बुकमा हेरौँ, सोलिड मिन्स म्याटर विथ फिक्स सेप एन्ड भोल्युम आर कल सोलिड। त्यो म्याटर जसको सेप फिक्स हुन्छ र भोल्युम सेप हुन्छ भने फिक्स हुन्छ भने त्यसलाई हामीले सोलिड भनेर भन्छौँ। मलिक्युल्स अफ सोलिड आर कम्प्याक्ट विथ इच अदर सो दे आर हार्ड एन्ड रिजिड, फर एक्जाम्पल स्टोन, वुड, बुक इटिसी इज ए म्याटर। यिनीहरूलाई हामीले म्याटर भनेर भन्छौँ। लिक्विड मिन्स म्याटर विच हेभ नट फिक्स सेप बट फिक्स भोल्युम आर कल्ड लिक्विड। लिक्विड भनेको यसको मलिक्युल हुन्छ, जुन मलिक्युल्स इन लिक्विड आर लेस कम्प्याक्ट देन सोलिड सो द्याट दे क्यान फ्लो, त्यस कारणले यिनीहरू बग्छन्। लिक्विड गेट्स द सेप एज द सेप अफ द कन्टेनर इन विच इट इज केप्ट, एज फर एक्जाम्पल वाटर, मिल्क, वाइल, केरोसिन, इटिसी इज इक्जाम्पल अफ लिक्विड। यिनीहरू लिक्विडका इक्जाम्पल हुन्। यो लिक्विड जुन हुन्छ नि त्यो फ्लो गर्छ, यसको भोल्युम त फिक्स हुन्छ तर सेप फिक्स हुँदैन। अर्को नेक्स्ट हो ग्यास। ग्यास मिन्स म्याटर विच डु नट हेभ फिक्स भोल्युम एन्ड सेप आर कल्ड ग्यास। यसलाई हामीले ग्यासेज भनेर भन्छौँ। दि इन्टरमोलिकुलर स्पेस इन ग्यास इज ग्रेटर देन द लिक्विड आर सोलिड। एउटा मलिक्युलदेखि अर्को मलिक्युलको जुन इन्टरमोलिकुलर डिस्टेन्स हुन्छ त्यो धेरै हुन्छ। दिज म्याटर्स गेट द सेप अफ कन्टेनर इन विच दे आर कन्टेन एयर, अक्सिजन, हाइड्रोजन, इटिसी इज इक्जाम्पल अफ ग्यास। हाम्रो हावा भयो, त्यस्तै ग्यासहरू डिफ्रेन्ट टाइप्सको भयो, हाइड्रोजन भयो, वाटर भेपर भयो, यो सबै ग्यासीय स्टेट हो। अब हाम्रो अर्को कुरो आउँछ यहाँ, इलिमेन्ट्स भनेको के हो, वाट इज इलिमेन्ट्स। इलिमेन्ट्स भनेको के हो त्यसको लागि म यहाँ एउटा फिगर देखाइरहेछु, त्यो कुरा तिमीहरू बुझेपछि यो इलिमेन्ट्सको बारेमा बुझ्छौ राम्रो तरिकाले। यहाँ ध्यान दिएर यो फिगरलाई हेर्ने हेर, इलिमेन्ट भनेको के हो भने जस्तै हामीले म्याटर भनेको के हो बुझ्यौँ के, हामीलाई यो म्याटर वाट इज म्याटरको बारेमा बुझिसक्यौँ। म्याटरलाई मुख्य दुई ग्रुपमा, टु ग्रुप्समा डिभाइड गरिएको छ। एउटा प्योर सब्सटेन्स, नेक्स्ट इज मिक्सचर, जसलाई हामीले इम्प्योर सब्सटेन्स पनि भन्छौँ। प्योर भनेको के हो भने इलिमेन्ट र कम्पाउन्ड मात्रै प्योर हुन्, र मिक्सचर भनेको के हो भने यो दुइटै होमोजिनियस र हेट्रोजिनियस मिक्सचरको बारेमा हामीले पढेर आएछौँ। तर यो मिक्सचर जुन छ नि यो इम्प्योर सब्सटेन्स हो। अब यहाँ कुरा बुझ्ने छ, जस्तै इलिमेन्टमा के हुन्छ भने जुन मलिक्युलहरू हुन्छ नि सानो सानो, यो एटमहरू खास हुन्, यो एकैपटक भन्दाखेरि सबैले भन्दा यो इलिमेन्ट भयो। जस्तै आइरनको मानव यो मलिक्युल हो अथवा गोल्डको हो भने, यो गोल्ड पुरै हो भने यसलाई एकैपटक भन्दा हामीले इलिमेन्ट भन्छौँ। तर सबभन्दा स्मालेस्ट पार्टिकल, दि स्मालेस्ट पार्टिकल अफ इलिमेन्ट विच टेक पार्ट इन केमिकल रिएक्सन इज कल्ड एटम। एउटा जुन छ नि यहाँ एउटा एउटा मलिक्युल जो देखिएछ, एउटा एउटा पार्टिकल अथवा कण देखिएछ भने यसलाई हामीले एटम भनेर भन्छौँ। यसमा सेम काइन्ड्स अफ एटम छ के इलिमेन्टमा, त्यस कारणले इलिमेन्टमा सेम काइन्ड्स अफ एटम, यो एटम पनि इलिमेन्ट नै हो।
तिमी तिम्रो नाम अब जो नाम छ अब त्यो नाम भएको मानम रामू रामू इज अल्सो स्टूडेंट तर यो त्यस्तै यसमा पनि यो एटम पनि इलिमेंट हो तर एटम भनेको के हो भने इलिमेंट को स्मॉलेस्ट पार्टिकल हो व्हिच टेक पार्ट इन केमिकल रिएक्शन अर्को कंपाउंड भनेको के हो र कंपाउंड भनेको यसमा दुई किसिमको एटम छ र एउटा रातो देखाएछ दुईटा नीलो यो H2O भनेको वाटर देखाएछ यसमा दुई किसिमको एटमहरु एउटामा दुईटा यहाँ अलि ब्लू ब्लू किसिमको छ एउटा रेड छ भनेको H2 भनेको हाइड्रोजन दुईवटा अक्सिजन यो रातो हो मिलेर यो H2O भनेको वाटर भनेको एउटा कम्पाउन्ड हो हामीले यसरी H2O लेख्छौ सबभन्दा सिम्पल तिमीहरु यही बुझ्छौ यो भनेको एउटा कम्पाउन्ड हो यौगिक हो यसमा के छन् यसमा दुईवटा जुन एटमहरु छन् एउटा मलिक्युलमा कम्बाइन भए छन् यो सबै धेरै कम्पाउन्डको मलिक्युलहरु मिलेर बनेको छ एउटा भनेको एउटा यो मलिक्युल हो केको कम्पाउन्डको यो एउटा एटम हो के एटम यसमा डिफरेंस काइंड्स अफ एटम इन फिक्स रेशियोमा मिलेर बनेको छ अब होमोजिनियस मिक्सचर भनेको कस्तो हो भने जस्तै यो वाटर भयो वाटरमा साल्ट मिसाइदियो भनेको अब यहाँ कुनै चीजको एलिमेन्टै मिसाइदियो भने ल्याएर मलिक्युलमा भनेको कम्पाउन्डमा कम्पाउन्ड पनि मिसाउन सकिन्छ वाटरमा सुगर मिसायो भने यो होमोजिनियसली तरिकाले यहाँ छ यसरी होमोजिनियस तरिकाले मिसियो भने मिसिएको चीजहरुमा एउटा मात्रै वाटर मात्रै देखियो तर सुगर देखिएन भने त्यो होमोजिनियस हो होमोजिनियसमा यसरी समान रूपले फैलिएका हुन्छन् मलिक्युलहरु जुन त्यसमा सोलुट पार्टिकल हुन्छ यसरी फैलिएको हुन्छ तर हेटरोजिनियसमा के हुन्छ भने एकतिर एउटा हुन्छ अर्कोतिर एउटा हुन्छ जस्तै धानमा गहुँ मिसायो भने पुरा होमोजिनियस मिक्सचर होइन किनभने गहुँ एकतिर हुन सक्छ धान एकतिर हुन सक्छ त्यसलाई पुरा होमोजिनियसली त्यो मिक्स भएको छैन तर वाटरमा साल्ट मिसायो भने यो पुरै ठाउँमा एउटा होमोजिनियस तरिकाले फैलिरहेको हुन्छ यसलाई नीलोलाई अहिलेको रूपमा तिमी साल्ट मान्छौ भने यहाँ छ सबै ठाउँमा यो फैलिएको हुन्छ त्यही भएर हामीले यो शरबत बनाउँदाखेरि अब एकछिनपछि त पुरै शरबत जुन हुन्छ नि त त्यो पुरै के हुन्छ गुलियो भइहाल्छ नि भनेपछि त्यो के भयो होमोजिनियस मिक्सचर भयो होमोजिनियस मिक्सचरमा सबैतिर के हुन्छ समान रूपले मिसिएका हुन्छन् त्यसकारणले इलिमेन्ट भनेको के हो एउटा प्योर सब्सटेन्स हो यसमा पनि त्यही मलिक त्यही कुराहरू देखाएछ जस्तै इलिमेन्ट भनेको एउटा कस्तो छ भने सबैमा यो इलिमेन्टमा सबै मलिक्युलहरू जुन छन् यसको भनेको त्यो एटमहरू हुन् इलिमेन्टको जुन स्मालेस्ट पार्टिकल हो त्यो एटमहरू छ सबै सेम काइन्ड छ के तर कम्पाउन्डमा सेम काइन्ड छैन यसमा एउटा अर्को अर्कै किसिमको एउटा ग्रिन ग्रिन देखाएछ यसमा यो भनेको कम्पाउन्ड हो तर एक अर्कोसँग यो केमिकली कम्बाइन हुन्छ भने होमोजिनियस मिक्सचरमा हेर यहाँ छ यो होमोजिनियस भयो सबै ठाउँमा यो अलि ब्ल्याक ब्ल्याक देखिएको ब्राउन ब्राउन यो सबै ठाउँमा फैलिएछ समान रूपले तर यसमा एक ठाउँमा यो धेरै छ थोरै छ यसलाई हामीले हेट्रोजिनियस मिक्सचर भनेर भन्छौँ अलिकति दिमाग लगाएर कुरा बुझ्यो भने यो बुझिन्छ नत्र भने यो अलिकति केमिस्ट्रीमा थोरै अलि नबुझ्ने कुरा पनि हुन्छ राम्रो तरिकाले हेर्नु पर्यो वाट इज इलिमेन्ट भनेको के हो इलिमेन्ट मिन्स म्याटर क्यान नट चेन्ज इन्टु अदर सिम्पल सब्सटेन्स थ्रु एनी प्रोसेस सच म्याटर आर कॉल्ड इलिमेन्ट कुनै पनि प्रोसेसमा कुनै पनि रिएक्सनबाट चाहे त्यो फिजिकल चाहे केमिकल चेन्ज होस् त्यसलाई त्योभन्दा सिम्पल फर्ममा चेन्ज गर्न सकिँदैन भने त्यो सब्सटेन्सलाई हामीले इलिमेन्ट भनेर भन्छौँ म्याटर्स क्यान नट चेन्ज इन्टु अदर सिम्पल सब्सटेन्सेस थ्रु एनी प्रोसेस सच म्याटर्स आर कॉल्ड इलिमेन्ट त्यो म्याटरलाई हामीले इलिमेन्ट्स भनेर भन्छौँ आजसम्म साइन्टिस्टहरूले टिल नाउ 92 इलिमेन्ट्स आर फाउन्ड इन नेचर यो नेचरमा भनेको नेचरले बनाएको 26 इलिमेन्ट्स सिन्थेसाइज बाई साइन्टिस्टले आर्टिफिसियल तरिकाले बनाएका छन् अनि सबैलाई मिलाएर 118 टाइप्स अफ इलिमेन्ट प्रेजेन्ट इन दिस टाइम तर अहिले त 126 पनि आइसकेछ तर हाम्रो बुक लेख्दासम्म यस्तै हो हामी पढ्दा 118 इलिमेन्टको बारेमा मात्रै पढिरहेका हुन्छौँ त्यस कारणले एज गोल्ड सिल्भर एन्ड आइरन आर फाउन्ड इन सोलिड स्टेट एन्ड ब्रोमिन
and mercury are liquid state. Similarly, hydrogen, oxygen, and nitrogen are found in gaseous state. यो जुन element हरु छन् पनि three state मा छन् के कुनै solid, liquid र gas. भनेको gold लाई, iron लाई, silver लाई हामी हेरौँ भने room temperature मा यिनीहरु solid state मा छन्. तर केही element हरु जस्तै for example हामीले bromine लाई र mercury लाई, mercury हाम्रो thermometer मा use गर्छन् र ब्रोमिन पनि एउटा अब यो लिक्विड फर्ममा भएको इलिमेन्ट हो. यिनीहरू लिक्विड अवस्थामा हुन्छन् भने हाइड्रोजन अक्सिजन नाइट्रोजन आर फाउन्ड इन ग्यासियस स्टेटमा पाइन्छ नि. अब व्हाट इज सिम्बल? सिम्बल भनेको के हो? संकेत अथवा सिम्बल. सिम्बल भनेको के हो भने जस्तै मेरो नाम घनश्याम हो भने जीवाई लेखिदिन्छ, यो सिम्बल भयो. त्यस्तै इलिमेन्टहरूको नाम पनि हाइड्रोजनको पुरै लेख्नु पर्दैन, एच मात्रै लेख्यो भने त्यो एउटा सिम्बल भयो. एन एलिमेन्ट इज रिप्रेजेन्टेड आर सिम्बलाइज बाई द फर्स्ट लेटर अफ द नेम अफ द इलिमेन्ट्स इज कॉल्ड सिम्बल. त्यसलाई हामीले सिम्बल भन्छौँ. कुनै पनि इलिमेन्टको सबभन्दा छोटो नाम हो के सिम्बल. इन सम इलिमेन्ट्स सिम्बल आर डेराइभ्ड फ्रम द लैटिन नेम अफ द इलिमेन्ट. केही सिम्बलहरूको नाम जुन छ नि त्यसको जुन सर्टकट लेखिन्छ त्यो भनेको कहाँबाट आएछ भने ल्याटिन वर्डबाट आएको छ. इट अप्टेन पोसिबल युज टु टू आर मोर लेटर्स एज ए सिम्बल अफ एन इलिमेन्ट इफ टू आर मोर इलिमेन्ट्स हैव देयर नेम स्टार्टेड विथ कॉमन लेटर. जस्तै सोडियम को एनए लेख्छ के तर सोडियम को अगाडि एस छ किनभने सल्फर को नाम पहिले आइसक्यो. सेम नेम भयो भने त्यसको ल्याटिन वर्ड लिएछ अथवा दुईटा लेटर लिएछ. हिलियमको एच ही लेख्यो तर हाइड्रोजनको एच मात्रै लेख्यो. एच हाइड्रोजनको आइसकेकोले हिलियम पनि एचबाट आइरहेछ, त्यस्तै दुईटा लेटर लिइदियो. द एब्रिभिएटेड फर्म अफ एन इलिमेन्ट इज कल्ड सिम्बल अफ इलिमेन्ट. एब्रिभिएट भनेको संक्षिप्त. कुनै पनि इलिमेन्टको संक्षिप्त अथवा एब्रिभिएटेड फर्म अफ इलिमेन्ट इज कल्ड सिम्बल. यहाँ हाम्रो इलिमेन्टहरू केही इलिमेन्टहरू दिएछ, त्यसको सिम्बल यहाँ दिएछ. फर इक्जाम्पल हाइड्रोजनको एच, यो हामीले याद गर्नु पर्यो. हिलियमको एच, लिथियम, बेरिलियमको बी, बोरोनको बी, कार्बनको सी, नाइट्रोजनको एन, अक्सिजनको ओ, फ्लोरिनको एफ, त्यस्तै नियनको एन ई, अनि सोडियमको हेर सोडियमको एन नै लेखेछ. यसबाट सुरु भएन नि, यसबाट किनभने सल्फरको नाम पहिले आयो. यसको नेट्रियम मिन्स यो ल्याटिन वर्ड हो, त्यसबाट एन नै लिएको हो यहाँ. म्याग्नेसियमको एमजी नै लेख्यो, एल्मुनियमको एएल, त्यस्तै सिलिकनको एसआई, फस्फोरसको पी, सल्फरको एस, यहाँ यही एस आइसकेको हुनाले हामीले सोडियमको एसले लेख्न सकेनौँ. क्लोरिनको सिएल, सी मात्रै किन लेखेन किनभने कार्बनको नाम पहिले आइसकेछ, त्यस कारण. अर्गनको एआर, त्यस्तै पोटासियमको नाम हेर यहाँ केबाट आयो, किन आयो किनभने यसको पी को फस्फोरस को नाम अलरेडी पहिले यहाँ आइसकेछ. त्यस कारणले क्यालियम भने क्यालियम भन्ने ल्याटिन वर्डबाट यसको नाम राखियो. अनि क्याल्सियम भनेको सीए, सी मात्रै किन राखिएन किनभने कार्बन भन्ने सीबाट पहिले आइसकेछ त्यस कारणले. अब साइन्टिस्टहरूले हेरा सबै नाम सबै यो इलिमेन्टहरूलाई एउटा टेबलमा राखेछ, यसलाई हामीले पिरियोडिक टेबल भनेर भन्छौँ. इलिमेन्टहरूको प्रपर्टीको आधारमा यिनीहरूलाई स्थान दिएर एउटा टेबल बनाइएछ, यसलाई हामीले पिरियोडिक टेबल भनेर भन्छौँ. यो हाम्रो एटमा गएर सबभन्दा पहिले यो पिरियोडिक टेबल मेन्डलिफले बनाए के, अनि उनको उनले बनाएको पिरियोडिक टेबल यस्तै थियो. यो गएर एट क्लासमा अलिकति राम्रो तरिकाले पढ्छौँ. यो हाम्रो नम्बर अफ, जस्तै हाइड्रोजनको सिम्बल एच हो भने यसमा इलेक्ट्रोन एउटा छ, प्रोटोन एउटा छ, न्युट्रोन यसरी छ, मास यसरी हो. यो मार्को बुकबाट ल्याएर फिगर इन्सर्ट गरेछु. अब हाम्रो आउँछ कम्पाउन्ड, अथवा नेपालीमा यसलाई यौगिक भनेर भनिन्छ. कम्पाउन्ड भनेको कस्तो हो भने हेर यहाँ पनि एउटा फिगर सबभन्दा पहिले हेऱ्यो भने कम्पाउन्डको कुरा बुझिहाल्छ. जस्तै यो भनेको यो हाइड्रोजन, यो अक्सिजन, यो हो वाटर मलिक्युल. वाटर मलिक्युल यो केमिकली कम्बाइन्ड छ के, यो एउटा कम्पाउन्ड पनि हो र यसको मलिक्युल पनि हो के, एउटा मलिक्युल अणु हो. भनेपछि त्यस्तै अक्सिजन, यो दुईटा, यो अक्सिजन भयो र बिचको नाइट्रोजन भयो. अनि यो के बन्यो भने यो नाइट्रोजन र अक्सिजन मिलेर के बन्यो त
नाइट्रोजन अक्साइड भनेर यसरी बनेको छ। यसरी हामीले दुई वा दुई भन्दा बढी हेर, यो अक्सिजनको मात्रै हो फेरि, अक्सिजनको दुईटा यो डाइएटोमिक मलिक्युल हो। एटमको आफ्नै पनि मलिक्युल हुन्छ, मलिक्युल कम्पाउन्डको मलिक्युल अलग हो, कम्पाउन्डको मलिक्युलमा डिफरेन्स टाइप्स अफ एटम हुन्छन्, तर जुन इलिमेन्टको मलिक्युल छ सेम काइन्ड्स अफ एटम हुन्छ। अक्सिजन मात्रै छ, यहाँ अक्सिजन र यहाँ कार्बन छ, यो हो कार्बन डाइअक्साइड, यो कम्पाउन्ड हो, तर यो कम्पाउन्ड होइन किनभने यहाँ सेम मलिक्युल त हो अक्सिजनको, एउटा भयो भने एटम हो, यहाँ दुईटा भयो भने यो के भन्यो मलिक्युल भइदियो, भनेको अक्सिजनको पनि मलिक्युल हुन्छ। भनाएको मतलब कम्पाउन्ड भनेको के हो भन्ने कुरा हामी लगभग लगभग अब बुझिसक्यौँ। एकपटक हाम्रो बुकमा हेर, बुकमा के भनेको छ, सब्सटेन्स लाइक वाटर, कमन सल्ट एन्ड सुगर आर कम्पाउन्ड, यिनीहरूलाई हामीले कम्पाउन्ड भनेर भन्छौँ। टू आर मोर देन टू इलिमेन्ट्स आर कम्बाइन्ड टु फर्म ए कम्पाउन्ड, यो केमिकली कम्बाइन्ड भएको हुनु पर्यो के। सिमिलरली कमन साल्ट सोडियम क्लोराइड इज मेड अप अफ सोडियम एन्ड क्लोरिन, प्रॉपर्टी अफ बोथ हाइड्रोजन एन्ड ऑक्सीजन आर नॉट फाउंड इन वाटर बिकॉज इट इज मेड बाई केमिकल रिएक्शन बिटवीन दोज टू इलिमेंट्स, हेंस न्यू सब्सटेंस मेड अप ऑफ टू आर मोर इलिमेंट्स केमिकली कंबाइंड इन ए फिक्स रेशियो इज कॉल्ड कंपाउंड, यो अर्थ खुलने गरी इस कंपाउंड को डेफिनेशन करे। When two or more than two elements combine in chemically, combine with chemically, chemically भनेको chemical reaction गरेर combined भयो भने त्यसलाई हामीले के भन्छौँ भने compound भनेर भन्छौँ। अब what is difference between element and compound? Element and compound मा के difference छ? It is made up of similar types of atom. Similar types of atom हुन्छ, सबै atom same element को मा figure मा देखाए थिए। इट इज मेड अप अफ टू आर मोर इलिमेंट्स दैट आर केमिकली कम्बाइंड इन फिक्स रेशियो, यो केमिकली यसमा कम्बाइन हुन्छ। यहाँ फिगर पनि एउटा छ, म देखाइदिन्छु, यहाँ हेर, यहाँ जुन छ नि यहाँ सेम काइन्ड्स अफ एटम छ के, यो इलिमेन्ट हो, तर कम्पाउन्डमा सेम काइन्ड्स अफ एटम छैन। त्यस कारणले हामीले यो कुरा पहिले पनि पढ्यौँ, तर यहाँ हेर राम्रो तरिकाले बुझ्नु पर्यो। फेरि यहाँ भने छ, it cannot be changed into other simple substance through chemical reaction, yelai chemical reaction bata tyo bhanda simple form ma change garna sakina, it can be simplified into simpler form through chemical change as for example water, common salt, etc, yelai hama water ma bhayeko sodium ra chloride akere hydrogen ra oxygen lai hamile separate garna sakchau chemical reaction bata, teskarane अर्को इक्जाम्पल हाइड्रोजन अक्सिजन गोल्ड कपर आइरन इज ए इक्जाम्पल अफ इलिमेन्ट, बट वाटर कमन साल्ट इटिसी इज इक्जाम्पल अफ कम्पाउन्ड। अब आउँछ हाम्रो एटम, हामीले स्मलेस्ट पार्टिकल अफ इलिमेन्ट विच टेक पार्ट इन केमिकल रिएक्सन इज कॉल्ड एटम भनेर पढ्यौँ। एनी इलिमेन्ट्स क्यान बी डिभाइडेड थ्रु केमिकल रिएक्सन, स्मलेस्ट पार्टिकल अफ इलिमेन्ट आल्सो क्यान नॉट बी ब्रोकन थ्रु केमिकल रिएक्सन, such smallest particle of element is called atom bhanera bhaniyecha, the smallest particle of an element which can take part in chemical reaction is called atom bhanera hami yo define ma pahile pani garisakyo. aba atom of a element are similar and entirely different form of the atom of the of other element, euta element ko jun atom huncha ni yo same kind huncha, तर अर्को टाइपको इलिमेन्टको एटमको स्ट्रक्चर डिफरेन्स टाइप्सको हुन्छ। एटम अफ हाइड्रोजन हेज इन्टायरली डिफरेन्स प्रोपर्टी देन दैट अफ अक्सिजन एटम, सिमिलरली देयर आर 118 टाइप्स अफ एटम अफ 118 टाइप्स अफ इलिमेन्ट भनेर, यहाँ भनेको 118 टाइप्स इलिमेन्टको 118 टाइप्सको एटम छ। जस्तै तिमी सबै स्टुडेन्टहरू डिफरेन्स काइन्डको छौ, त्यस्तै कुरा लगभग यहाँ छ। जस्तै फर इक्जाम्पल यहाँ एउटा दिएछ लिथियमको एटम, लिथियममा एटमिक नम्बर यसको 3 हुन्छ, हेर तिनवटा प्रोटोन देखाएछ, हेर हाम्रो एटममा तिनवटा फन्डामेन्टल पार्टिकल हुन्छ, एउटा एटम हो। यसमा साइन्टिस्टहरूले भेटाए तिनवटा फन्डामेन्टल पार्टिकल, द्याट इज इलेक्ट्रोन, प्रोटोन एन्ड न्युट्रोन। इलेक्ट्रोन जुन हुन्छ नि यो न्यूक्लियस को चारैतिर एउटा फिक्स बाटोमा घुम्छ, त्यसलाई हामीले सेल भनेर भन्छौ।
यो एउटा डिफरेंस पथमा घुम्छ, एउटा निश्चित दूरीमा त्यसलाई हामीले सेल भनेर भन्छौं। र कुनै पनि एटमको एउटा एकदम डेन्स ठाउँ हुन्छ त्यसलाई न्यूक्लियस भनिन्छ। यसलाई हामीले हेरा यहाँ लेखेको छ न्यूक्लियस। यो न्यूक्लियसमा प्रोटोन हुन्छ भनेको पोजिटिभ चार्ज भएको प्रोटोन हो, र कालो कालो देखाएछ त्यसलाई न्युट्रोन भनिन्छ, यसमा कुनै चार्ज हुँदैन। इलेक्ट्रोनमा यहाँ नेगेटिभ चार्ज देखाएछ। त्यस्तै हाइड्रोजनको पनि एटम हुन्छ, हाइड्रोजनको एउटा मात्रै प्रोटोन हुन्छ। एटोमिक नम्बर भनेको नै नम्बर अफ प्रोटोन हो। रोल नम्बर एक भनेको हाइड्रोजनको भयो के, रोल नम्बर टू भनेको हिलियमको, थ्री भनेको लिथियमको, यसरी 118 जसको प्रोटोन छ त्यसलाई हामीले त्यसको रोल नम्बर बुझा 118 छ भनेको नम्बर अफ प्रोटोन नै यो के भयो एटोमिक नम्बर भयो। न्युट्रल अवस्थामा न्युट्रल लिथियम भनेको नम्बर अफ इलेक्ट्रोन र नम्बर अफ प्रोटोन इक्वेल हुन्छ, त्यसलाई हामीले न्युट्रल भनेर भन्छौँ। जहिले पनि यो न्युट्रल हुन्छ सुरु सुरुमा, तर इलेक्ट्रोनमा के हुन्छ ट्रान्सफर हुने प्रपर्टी हुन्छ, एउटा एटमबाट अर्को एटममा यो ट्रान्सफर हुन्छ इलेक्ट्रोन, तर प्रोटोन ट्रान्सफर हुँदैन। यहाँ अब कुरा त्यही आयो, एटम भनेको म बताइसकेँ, यहाँ अब बुझिसक्यो होला लगभग। त्यस्तै आउँछ यहाँ मलिक्युल। मलिक्युल भनेको अणु नेपालीमा, मैटर आर मेड अप अफ टिनी पार्टिकल्स, दीज पार्टिकल्स आर कॉल्ड मॉलिक्यूल। इंटायर प्रॉपर्टी अफ कंपाउंड एग्जिस्ट इन दी मॉलिक्यूल। जैसे वाटर को मॉलिक्यूल में, वाटर को मॉलिक्यूल भनेको एउटा मॉलिक्यूल H2O हो के, यसमा के भयो एउटा अक्सिजन भयो अनि दुईवटा हाइड्रोजन यहाँ जोडिएछ, यो एउटा मॉलिक्यूल भयो वाटर को। यस्तै 100 वटा 200 वटा यसरी धेरै मॉलिक्यूल भएर पनि बसेका हुन सक्छन्। त्यसकारणले अब एउटा पार्टिकलमा पनि जुन मलिक्युल छ पुरै वाटरको प्रपर्टी हुन्छ। फर इक्जाम्पल अ स्पून अफ सुगर एन्ड इन इट्स सिङ्गल पार्टिकल बथ है स्वीट टेस्ट। एउटा सुगरको एउटा चम्मचमा जुन प्रपर्टी हुन्छ गुलियोपना, त्यो के हुन्छ त्यो प्रपर्टी एउटा पार्टिकलमा पनि हुन्छ। अब यहाँ हेर, अ ग्रुप अफ टू आर मोर देन टू एटम्स अफ सेम आर डिफरेंस इलिमेंट्स that are chemically bonded together is called molecule. Chemically bonded hunu paryo, chahe tyo same kind hos, chahe tyo different kind hos, same kind bhayeko atom kasko molecule bhancha, element ko molecule. For example, two atoms of hydrogen bhaneko H2 and on atom of one atom of oxygen bhaneko O2. Yo O2 भनेको अक्सिजन भयो, रिएक्ट विथ इच अदर एन्ड फर्म वन मलिक्युल अफ वाटर। यो रिएक्सनको बारेमा तिमीहरू त यस्तो अहिले बुझ्दैनौ धेरै। कस्तो हुन्छ भने मलिकुलर फर्मुला लेख्छ हाइड्रोजन अनि अक्सिजनको मलिकुलर O2। यो रिएक्सन जब हुन्छ भने यो बनाउँछ H2O, पानीको मलिक्युल बनाउँछ, यो एउटा मलिक्युल वाटरको। यसलाई पछि ब्यालेन्स गर्ने, यो ठुलो क्लासमा पढ्छौ, यहाँ टूले मल्टिप्लाई गर्नुपर्छ भने यहाँ यसलाई पनि टूले मल्टिप्लाई गरेपछि हेर यहाँ 4 हाइड्रोजन भयो भने यहाँ 4 हाइड्रोजन, यहाँ 2 अक्सिजन 2 अक्सिजन। यो केमिकल रिएक्सन हो। यो केमिकल रिएक्सनको बारेमा अहिले हाम्रो कोर्समा नदिएकोले अब त्यति आवश्यक अहिले छैन। मलिक्युल इज द स्मालेस्ट पार्टिकल अफ कम्पाउन्ड आर इलिमेन्ट विच हेज इन्डिपेन्डेन्ट एक्जिस्टेन्स। यो स्वतन्त्र हुन्छ, स्वतन्त्र रहन सक्छ। एउटा हाइड्रोजन अथवा एउटा अक्सिजनको मलिक्युल स्वतन्त्र रहन सक्दैन के, फ्री रहन सक्दैन। त्यसलाई स्वतन्त्र रहनको लागि के गर्नुपर्छ, मलिक्युल बनाउनुपर्छ। यो भनेको हाइड, हेर यहाँ म लेखिरहेको छु, यो भनेको हाइड्रोजनको एटम हो एउटा। तर यो एटम के हुन्छ, जब दुईटा कम्बाइन भइहाल्छ यो भनेको मलिक्युल हो, यसलाई हामीले मलिक्युल भन्छौँ। मलिक्युल, यो मलिक्युल, यो स्वतन्त्र अवस्थामा मलिक्युल रहन सक्छ तर यो हाइड्रोजन एटम स्वतन्त्र रहन सक्दैन भनेर कुरा त्यहाँ डिफाइन गरिएछ। द स्मालेस्ट पार्टिकल अफ कम्पाउन्ड इन विच all property of compound exists is called molecule. भनेको कुनै पनि कम्पाउन्ड अथवा यो इलिमेन्टको पनि लेख्नु पर्थ्यो, तर ठिक छ, जसमा दुई सेम प्रपर्टी त्यसमा रहिरहन्छ। यो माथिको मलिक्युल इज द स्मालेस्ट पार्टिकल अफ ए कम्पाउन्ड आर इलिमेन्ट विच हेज इन्डिपेन्डेन्स एक्जिस्टेन्स, अथवा स्वतन्त्र रूपमा रहन सक्ने, स्वतन्त्र रूपमा रहन सक्ने कुनै पनि इलिमेन्ट और कंपाउंड को स्मालेस्ट पार्टिकल लाई हामीले मलिक्युल भन्छौं भनेर भन्न सक्छौं। मलिक्युल अफ इलिमेंट्स आर मेड अप अफ सिमिलर टाइप्स अफ एटम।
जैसे ऑक्सीजन को बताएं O2 सिमिलर टाइप है. एज फॉर एग्जाम्पल हाइड्रोजन मॉलिक्यूल रीच मेड अप ऑफ टू हाइड्रोजन एटम भनेर मां बताएं यो हाइड्रोजन को H2 मॉलिक्यूल हो. यो सिमिलर टाइप्स ऑफ एटम मिलेर बनेको हुन्छ. मॉलिक्यूल ऑफ कंपाउंड आर मेड अप ऑफ डिफरेंट टाइप्स ऑफ एटम. एज फॉर एग्जाम्पल मॉलिक्यूल ऑफ वाटर इज मेड अप ऑफ टू एटम्स ऑफ हाइड्रोजन एंड वन एटम्स ऑफ ऑक्सीजन. भनेको यो भनेको H2O भनेको टू एटम्स अफ हाइड्रोजन र वन एटम अफ अक्सिजन मिलेर बनेको छ. दैट इज कॉल्ड कंपाउंड मॉलिक्यूल. वाटर को मॉलिक्यूल भनेर वाटर कंपाउंड हो भनेर भन्छ. अब आउँछ मॉलिक्यूलर फार्मूला के हो. व्हाट इज मॉलिक्यूलर फार्मूला. फेरि यहाँ एउटा म फिगर देखाउँछु. व्हाट इज मॉलिक्यूलर फार्मूला भनेको हेर. यो मॉलिक्यूलर फार्मूला त्यही फिगर हो ल्याएको. हाइड्रोजन मा के लेखे छ. यहाँ अक्सिजन एउटा छ दुईटा हाइड्रोजन. अब यसको मॉलिक्यूलर फार्मूला हामीले के लेख्छौं भने H2 अनि O भनेको दुईटा हाइड्रोजन एउटा अक्सिजन. यो अक्सिजन दुईटा छ र नाइट्रोजन एउटा छ भने यसलाई